अब हामी यहाँ तेजस्विनी र अभिषेकले लिन आएका छौँ। तेजस्विनी उठेर रेडी भइसक्यो, अभिषेक सुत्दैछ। अहिलेसम्म उठे छैन, त्यसलाई म खाटबाट झार्नेवाला छु। अनि जाने भनेर खै रेडी भयो त? खाना पकाउँदै हुनुहुन्छ होला होइन, जान खोज्नुहुन्छ, रेडी भइसक्नुभयो होला मलाई छैन उसले पनि मलाई त्यही भन्यो। तेजस्विनी रेडी, अभिषेक खै? त्यो पनि गयो, म पनि जान्छु भनेर वासरुम गएको छ। ए अचम्म भएछ त। लाउनु हाई अल्टिट्युडमा छ होइन हाइवे। ए हाई अल्टिट्युडमा भएर हाइवे सही लजिक हो। अब सुरु भयो है बाटो। तर पेलेको रहेछ तातो बाटो। अस्ति त खाल्टो थियो नि। डेन्जरै थियो नि। अस्ति हामी आउँदा मनसुन नि थियो। मनसुनले गर्दा यो फेरि किन बाटो भिजेको के? पानी हालिदिन्छ होला धुलो नउडोस् भनेर। त्यो त ठिकै छ। ओहो माइ गॉड, आमा बाटो पहिला भन्दा चाहिँ राम्रो छ तर ए बा पहिरो जान मात्र सक्दैन। रेडी बसेछ है स्ट्यान्ड बाई। अहिले फर्किँदाखेरि बाटो रहेन रहेछ। तिमीलाई हिँड्दै पठाइदिउँ नि के छ र? बाटो क्रस गरेपछि यहाँ लिफ्ट लिएर बाइक आउँछ। पठाऊ बोला हो सही पठाऊ। यहाँ चल्दैन होला, चल्छ होला नि। किरण दाइले आएका हेरेको थिएँ मैले। आमा गाडीभन्दा गाडीकै मोडिन्छ दाइनै। हामीले कुदाउँदा स्टेरिङ मात्रै घुमाउँछ नि, दाइ आफै घुमिदिनुहुन्छ। आजकल त बाबाले कुदाउनु भएको है, मलाई त डर लाग्छ चढ्न। हामी पुनः जम लाग्यो जस्तो लाग्यो है। अलमोस्ट पुग्न लाग्यो। बाटो धेरै इम्प्रुभ। बाटो चाहिँ पहिलाभन्दा अलिक इम्प्रुभै भयो, तर अझै पनि गल्टेङ गुल्टेङ चाहिँ आउने हो भने चाहिँ अलिक ठुलै गाडी लिएर आउनु होला। नयाँ ग्राउन्ड क्लियरेन्स राम्रो भएको गाडी लिएर आउनु होला। मोटरसाइकल आउँछ है एकदम, मोटरसाइकल चाहिँ एकदम सट्टै आउँछ। स्प्लेन्डर आइरहेको थियो अघि, स्कुटर पनि आउँछ। साइकल लिएर चाहिँ एटेम्प नगर्नु होला। हुन्छ नि कोही कोही त्यस्तो। हामी हिँडेको अराउन्ड 2 घन्टा हुन लागेछ है। 2 घन्टा भयो हामी। 1.5 घन्टा भयो। हामी 9:30 महिना है। 1.5 घन्टा हुन लाग्यो। 2 घन्टाको बाटो चाहिँ होला जस्तो लाग्यो मलाई। बाटो पिच भएको अघि पिच भएको बाटो भए चाहिँ 1 घन्टा पनि लाग्छ कि लाग्दैन थियो, तर अलिक पिच भएको छैन। गल्टेङ गुल्टेङ छ बाटो चाहिँ। बल्ल बल्ल हामी ककनी पुग्यौँ। त्यस्तो रमाइलो ठाउँ छ यहाँ। अहिले चाहिँ हामी ककनीमा छौँ, यो हिमालयन भ्यू रिजोर्ट भन्ने ठाउँमा। यहाँ चाहिँ आज हामी ट्राउट माछा खाँदैछौँ, खाना सेट मगाएको छौँ। आज यहाँको स्पेसल फेरि ट्राउट माछा नै हो।
हेरौँ आजको ट्राउट माछा कस्तो हुने रहेछ यहाँ। अब चाहिँ हामी ट्राउट यहाँ ककनीको फेमस ट्राउट माछा खान आँटेका छौँ। म माछा नखाने मान्छे नि माछा खान आएको छु है। पहिले माछा खाएको छु नि मैले। अब ट्राउट कस्तो हुन्छ है। ट्राउट भन्दा नि ट्राउटको अचार एकदम मिठो छ। खाने न है खाइरहेको छ। सानो बच्चाको लागि मैले निकालिदिएछु होइन। मेरो लागि होइन उसको आफ्नो लागि हो। उसको माया हो दिदी भाइको। म निकाल्छु नखाइहालेँ। निकाल्न त सक्छु हौ म। खाने निकाल्नु त मलाई के हुन्छ यस्तो। हाम्रो खाना पनि आयो। खानेर साध्यै छैन। बाहिर गफाडीहरू लाइभ म्युजिक चलिरहेको रहेछ त डान्स गर्देऊ न गर्देऊ गर्देऊ ल एउटै पोज ल ल कुन त्यो टिप टिप वर्षा पानी ककनी मेमोरियल पार्क हो। ककनी मेमोरियल पार्क यही हो। अब हामी ककनी मेमोरियल पार्कमा छिरेका छौँ। म जन्मेको सालमा यहाँ प्लेन क्रास भएको रहेछ। 992 कस्तो यङ यो 31 जुलाईमा क्रास भएको, म अगस्तमा जन्मेको। म जन्मिनुभन्दा 7 दिन म जन्मिनुभन्दा 7 दिन अगाडि थाई एयरलाइन्स क्रास भएको थियो। मेरो प्लानमा तिमीहरू जन्मेको प्लानिङमा पनि थिएन यो। हामी चाहिँ अब माथितिर लाग्दैछौँ। पार्क छ यहाँ है। यहाँ चियान छ अरे। चियान अब राति दिदीलाई डर लाग्छ अब राति है। हाम्रो यहाँ अर्को टोली आएको छ यहाँ ब्लग गर्दै। रमाइलो छ आज। आजकल त जो पनि ब्लग यार, सब ब्लगर हो नि आजकल। क्यामेरा ब्लग्ने जति सबै ब्लगर आजकल। बोलाउनु कुरा हटाएर अनि एकदम जोसिलो ब्लगर। यस्तो एनर्जेटिक ब्लगर रह्यो। एकदम जोसिलो ब्लगर वा हेर ल यस्तो एनर्जी कहाँ पाउने? झाडी झाडी भित्रका कपालहरू खोज्दै हिँडिरहेछ। अझ भन्दा के भन्दै आएको थाहा छ? नमस्ते दर्शक भन्दै क्या। यस के रहेछ सातो गइदिएर पहिला स्विमिङ पुल थियो होला यहाँ। यहाँ पोन्ड थियो। स्विमिङ पुल त के हुन्थ्यो
अब हामी भर्खरै ककनी मेमोरियल पार्क यो यहाँबाट फर्क्यौँ। अब यता माउन्टेन भ्यू साइड भन्ने नि रहेछ के हो यो, यहाँबाट माउन्टेन रेन्ज देखिन्छ अरे, तर आज बादलले पुरै छपक्कै छोपेछ। अनि यतातिरबाट चाहिँ माथि भ्यू टावर खुलेर रहेछ, खुल्दै रहेछ। अहिले त्यहाँ पनि देखाउँछौँ हजुरहरूलाई। माउन्टेन भ्यू साइडतिर आयौँ अब हामी, हेरौँ कस्तो देखिँदो रहेछ दृश्य। बादल लागेछ। भ्यू साइडमा बसेर भ्यू टावरको चाहिँ भ्यू यहाँबाट राम्रो देखिँदो रहेछ है। भ्यू टावरको पनि भ्यू देखियो क्या अहिले भर्खर। होटल कञ्चनजङ्घा अरे, यहाँ त होटल लाइनै रहेछ त यार। विकेन्डतिर यस्तो फ्यामिलीलाई आउन पिकनिक सिकनिक गर्न एकदम रमाइलो ठाउँ रहेछ यो। यहाँ मान्छेहरू डाँडाका टुप्पा बसेर नाचिरहेछन्। स्कुलबाट नि आउँदो रहेछन्। यो साइडमा देखिने हो क्या खास माउन्टेनहरू। त्यो भ्यू टावरको मुनि पिकनिक स्पट रहेछ। अहिले चाहिँ अब हामी भ्यू टावरतिर लाग्यौँ। नयाँ बन्दै गरेको भ्यू टावर कस्तो रहेछ हेरौँ न। त्यही त खुलेकै छैन यो त। बन्दैको हामी भ्यू टावरमा छिरेका छौँ। ढोका सोका भर्याङ छैन, खुल्ला छ कि छैन हेर्नु पर्यो। खुल्ला छ, तान्न स्लाइड चाहिँ होला। लक छ। निर्माण कार्य हुँदो रहेछ भर्खरै। अब अर्कोचोटि आउँदाखेरि चाहिँ एकदम रेडी होला जस्तो चाहिँ। बात गर्ने शनिबार चाहिँ जहिले आउँदो रहेछ। Yes. सो यो सँगै हाम्रो ककनीको भ्रमण समाप्त भएको छ। हामी यहाँ ककनीमा आएदेखि नै केही न केही गर्ने कुराहरू भेटि नै रहेका छौँ। एउटा पछि अर्को यहाँ अझै पनि घुमेर सिद्धिएकै छैन भन्नु पऱ्यो होइन। आएदेखि हामीले अब यहाँ ककनी मेमोरियल पार्क घुम्यौँ, ट्राउट माछा खायौँ, टन्न थकाली सेट खायौँ, त्यहाँबाट भ्यू टावर घुम्न गयौँ। त्यहाँबाट वरिपरि यहाँ पिकनिक स्पटहरू थुप्रै रहेछन्, फोटोसोटो खिच्यौँ, भिडियो खिच्यौँ। यहाँ भर्खरै हामीले यहाँ शिवजीको मन्दिर दर्शन गऱ्यौँ। यहाँ हामीले टिकटक पनि बनायौँ। यहाँ केटाकेटीहरूसित मिलेर टिकटक पनि बनायो सुन्जाले। आएदेखि जस्ट एकदम रमाइलो भयो आज। चिसो चाहिँ एकदम चिसो, यो मङ्सिरको बेला आइया छ, एकदम चिसो छ होइन। चिसो हुन्छ पुरा, प्रिभेन्ट भएर ज्याकेट लगाएर आउनु होला। पुरा त झन् स्नोफल हुन्छ निरानमा। साँच्ची यहाँ हिउँ मात्रै पर्न बाँकी छ, अब यस्तो चिसो छ। हावा यो गालाहरू एकदम फिलै भइरहेको छैन है, त्यस्तो चिसो छ यहाँ।